नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 2078 चैत 3 गते काठमाडौँमा 155 रुपैयाँमा बिक्री वितरण भइरहेको पेट्रोल 2079 पुस 1 गतेको मितिमा 181 रुपैयाँमा उपभोक्ताले खरिद गरिरहेका छन्। यस्तै एलपी ग्यास गत वर्षको चैत 3 गते 1575 पर्नेमा आजको मितिमा 1800 पुगेको छ। नेपाल आयल निगमका अनुसार भारतीय बजारबाट आज फेरि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। पेट्रोल प्रति लिटर 6 रुपैयाँ 90 पैसा, डिजेल 12 रुपैयाँ 31 पैसा र हवाई इन्धन 10 रुपैयाँ 61 पैसा घटेर आउँदा पनि मूल्य समायोजनको सोरसार देखिएको छैन। स्वचालित प्रणाली अनुसार हरेक 15 दिनमा भारतीय आयल कर्पोरेसनबाट आएको मूल्य अनुसार नेपालमा पनि समायोजन हुनुपर्ने हो। तर गत भदौ 27 गते नेपालमा मूल्य हेरफेर भएको छैन। असार 6 मा 179 रुपैयाँ प्रति लिटर पुगेको पेट्रोलको मूल्य उपभोक्ताले चर्को आलोचनाका बीच घटेको थियो। भारतबाट मूल्य बढेर आएको र निगम घाटामा गएको भन्दै 1 महिनामा 4 पटकसम्म मूल्य वृद्धि गर्ने निगम पछिल्लो समय पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेलमा 13 रुपैयाँ नाफामा हुँदा पनि 3 महिनादेखि भने मौन छ। सरकारदेखि विभिन्न निकायलाई दिएको पेट्रोलको कोटा र यसबाट हुने घाटाको सबै भार जनताले कहिलेसम्म ठेक्ने भनिन्छ नि, अति भए हुने खति नै हो। अब जनताले निगम विरुद्ध मात्रै होइन, उसको गलत कामलाई ठुलो ठुलो हेर्ने सरकारकै विकल्प नखोज्लान् भन्न सकिन्न। अब न्यूज 8 का हेडलाइन्स। सरकार गठनका लागि समीकरण मिलाउन प्रमुख दलहरूको दौडधुप। कांग्रेसमै आधा दर्जन प्रधानमन्त्रीका आकांक्षी, नेतृत्व हत्याउन गठबन्धनभित्र एमाले कार्ड। देशको नेतृत्व गर्ने ठाउँमा पुग्दै नयाँ प्रधानमन्त्रीको टुङ्गो नलाग्दै राष्ट्र प्रमुख बनाउने चिन्ता। गैर दलीय व्यक्तिको चर्चाले राष्ट्रिय तरङ्ग। गैर राजनीतिक क्षेत्रबाट राष्ट्रपति बनाउन माओवादी असहमत। पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेपछि भारतले पनि घटाएर पठायो नयाँ सूची। यसपटक पनि मूल्य समायोजन नगर्ने मनस्थितिमा नेपाल अयल निगम। उपभोक्तासँग म घाटामा छु भनेर घाटापूर्ति गर्ने काम गर्न पाइन्छ। फ्रान्स र अर्जेन्टिना तेस्रो पटक विश्वकप फुटबलको उपाधि उचाल्ने दाउमा। गोल्डन बुटको दौडमा मेस्सी र एम्बाप्पेको प्रतिस्पर्धा। र मलेसियाको सेलाङ्गो राज्यस्थित पर्वतीय क्षेत्रमा पहिरोमा पुरिएर बालबालिका शहीद, 19 जनाको मृत्यु, 60 भन्दा बढीको उद्धार। हामी निरन्तर न्यूजमा छौं। निर्वाचनको परिणाम राष्ट्रपति कार्यालय पुगेसँगै सरकार गठनका निम्ति दलहरू समीकरण मिलानमा जुटेका छन्। सत्ता गठबन्धन भित्रको आन्तरिक राजनीतिक लडाई र शक्तिको बाँडफाँडको रस्साकस्सीमा कांग्रेस माओवादी केन्द्र आम्ने सामने बनिरहेका छन्। उनीहरू नेतृत्वमा बार्गेनिङ गरिरहँदा देखाउने एक मात्रै अस्त्र भनेको नेकपा एमाले हो। जटिल संसदीय अङ्कगणित र सरकार गठनका लागि चाहिने बहुमतको सशक्त निर्णायक शक्ति एमाले सत्ता गठबन्धन दलका लागि हतियार सिद्ध बन्दै गएको छ। एक रिपोर्ट। यति बेला सरकार निर्माणका लागि दलहरूको दौडधुप चलिरहेको छ। संसदीय अङ्कगणितका आधारमा कांग्रेस र एमाले मिलेको खण्डमा बाहेक सहजै सरकार निर्माणको सम्भावना देखिँदैन। संसदको ठूलो दल नेपाली कांग्रेस भित्रै सरकारको नेतृत्व लिने होडबाजी चलिरहँदा गणितीय धरातलमा कमजोर रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीका लागि विभिन्न कार्ड फालिरहेका छन्। धेरै वर्ष समय छैन मसँग, तपाईहरुको आशीर्वाद लाग्यो, तपाईहरुको माया र तपाईहरुको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दै छु।
वर्तमान सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसमा आधा दर्जन नेताहरू कार्यकारिणी भूमिकाको आकाङ्क्षी छन्। त्यसैले दाहाललाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर अगाडि बढ्न कङ्ग्रेस नेताहरू सकारात्मक देखिँदैनन्। माओवादीको विकल्प खोज्न कङ्ग्रेसले पनि यति बेला एमालेलाई नै हतियार बनाएको छ। अहिले नेपाली जनताको चाहना, इच्छा, आकाङ्क्षा भनेको परिवर्तन हो। शेरबहादुर देउबा बाहेक अथवा टेस्टेड व्यक्तित्व बाहेक एकचोटि प्रधानमन्त्री भइसकेबाट अब जनताको आशा भरोसा केही पनि छैन। वर्तमान सत्ता गठबन्धनबाटै नयाँ सरकार बन्ने भनी सार्वजनिक अभिव्यक्ति दिइरहेका माओवादी अध्यक्ष दाहालले एमालेसँगको भेटलाई पनि निरन्तरता दिइरहेका छन्। आफ्ना निकटस्थहरू मार्फत दाहालले एमालेसँग अनौपचारिक वार्ता अगाडि बढाइरहेका छन्। भएकै कुरा पनि त्यो गठबन्धनभित्रैको प्रसङ्ग पनि त हुनसक्छ भन्ने बारेमा व्याख्या नभइकन एकैपटक लिएर यो वाम गठबन्धनसँग जोडिएको हुनसक्छ भन्ने कुरा यो चाहिँ अनुमान अलि बढी पनि भयो। त्यसकारण अहिले अब यो सबै विषय जे भए पनि अब हामी निर्वाचनमा एउटा प्रक्रियाबाट आएका छौँ, एउटा म्यान्डेटसहित आएका छौँ। संसदको दोस्रो शक्ति बनेको नेकपा एमाले पनि सत्ता बाहिर रहने मनसायमा देखिँदैन। वर्तमान गठबन्धनकै सरकार बने 5 वर्ष प्रतिपक्षमै खुम्चिने डर एमालेलाई छ। त्यसैले गठबन्धनबाटै आलोपालो सरकार बन्न सक्ने भएकाले गठबन्धन फुटाउन एमाले जुनसुकै कदम चाल्न तत्पर छ। यति बेला एमाले पनि कङ्ग्रेस र माओवादी दुवैसँग समानान्तर भूमिकामा देखिएको छ। अब निर्वाचन पश्चात जनताको नयाँ ढङ्गले तिमीहरू मिलेर अगाडि बढ है भनिसके पछाडि दलहरू सबैले जनताको यो सन्देशलाई ध्यानमा राखेर छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ र संविधान बमोजिम सरकार बनाउँदै देश र जनताको हितमा काम गर्न अग्रसर हुनुपर्छ। निर्वाचन परिणामले कुनै पनि राजनीतिक दललाई स्पष्ट बहुमत नदिँदा यति बेला सरकार गठनको जटिलता उत्पन्न भएको छ। यति बेला आफू अनुकूलको सरकार निर्माणका लागि बाह्य शक्तिको दौडधुप पनि उत्तिकै छ। यस्तोमा दलहरू शक्तिको लडाई भन्दा पनि देशलाई राजनीतिक स्थिरताको बाटोमा लैजान भूमिका खेल्नु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा रङ्गोलका साथमा शीतल रिजाल, काठमाडौँ। राष्ट्र प्रमुख कसलाई बनाउने भन्ने विषयले राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गैर राजनीतिक क्षेत्रका व्यक्तिलाई राष्ट्र प्रमुख बनाउने तयारी थालेको विषय सार्वजनिक भएसँगै सत्ता गठबन्धनभित्रको समीकरणमा हल चल्ने आएको छ। संविधानले नै पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रिय मानवाधिकार आयोग बाहेकमा राख्न अस्वीकार गरेको तथ्यलाई लत्याउँदै गठबन्धन यस्तो जोखिम मोल्न तयार होला? एक रिपोर्ट। पूर्व राष्ट्रपति रामवरण यादव सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउन आफ्नो पनि भूमिका रहनुमा दुःख व्यक्त गरिरहेका छन्। शक्ति पृथकीकरणको सिद्धान्तमाथि नै प्रश्न उठाउने गरी प्रधान न्यायाधीशलाई कार्यकारीको शपथ गराउनु आफ्नो कार्यकालको कालो धब्बाको रूपमा उनले औँल्याउने गरेका छन्। यस्तै तथ्यसँग मिल्ने गरी माओवादी केन्द्रका महासचिव देव गुरुङले गैर राजनीतिक क्षेत्रबाट राष्ट्रपति बनाउने विषय सोच्नै नसकिने बताएका छन्। कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। त्यस कारणले गर्दाखेरि यदि त्यही कोणबाट सोचेको हो भने यो चाहिँ राष्ट्रिय आत्मसम्मानवादी चिन्तन हुन जान्छ। पूर्व प्रधान न्यायाधीश वा पूर्व न्यायाधीशहरूलाई संवैधानिक नियुक्ति दिँदा न्याय सम्पादनमा उत्पन्न हुने समस्याहरूलाई ध्यानमा राखेर संविधानको धारा 132 प्रधान न्यायाधीश वा सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति संविधानमा अन्यथा लेखिएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य नहुने उल्लेख छ। यसलाई प्रश्न पार्दै धारा 248(6) मानवाधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्चका न्यायाधीशको पदबाट सेवानिवृत्त व्यक्ति मानवाधिकार आयोगको अध्यक्ष वा सदस्यमा नियुक्तिका लागि योग्य हुने भनिएको छ। तर सत्ता स्वार्थमा विदेशी चलखेललाई पूरा गर्न यस्तो अभ्यास थाल्नु गलत नजिर बस्नु बाहेक अरू हुनै सक्दैन। तर गैरदलीय व्यक्तिलाई राष्ट्र प्रमुख बनाउने विषयमा भने विज्ञहरू सहमत नै देखिन्छन्। राजनीतिभन्दा बेगल ठाउँमा पनि राम्रा मान्छेहरू बसेका छन्, स्वतन्त्र रूपले आफ्नो किसिमको चाहिँ अब कुराहरू राख्न सक्ने हैन,
जस्टिस दिन सक्ने किसिमका चाहिँ व्यक्तिहरू छन् र ती मान्छेहरूलाई चाहिँ राज्यको चाहिँ त्यस्तो निकायहरूमा चाहिँ राख्दाखेरिमा अब राज्य व्यवस्थाका चाहिँ गतिविधिहरू चाहिँ स्वतन्त्र रूपबाट जान्छन् भन्ने किसिमको कुरा र सैद्धान्तिक हिसाबले हेर्ने हो भने त्यो अत्यन्त राम्रो विषय हो। स्वतन्त्र र राजनीतिक पृष्ठभूमिका व्यक्तिलाई राष्ट्रपति बनाउँदा कार्य सम्पादन र संविधान कानूनको पालनामा समस्या नआउने अपेक्षा राष्ट्रपतिका 3 कार्यकालका विवादास्पद कामले पनि यसको औचित्यतामाथिको माग थप जब्बर बनेको जस्तो पनि देखिन्छ। तर संविधान कानूनका प्रमुख पालक र रक्षक मानिएकाबाटै यसरी कानूनको धज्जी कहिलेसम्म उडाउने? राष्ट्रपतिका लागि स्वच्छ छविमा अरू कोही नभेटिने नै हुन् त? वा दलीय व्यवस्था भनिए पनि दलबाट जाने व्यक्तिहरू दलीय धङधङी छाड्नै नसक्ने बनेका हुन्? प्रश्नले दल र दलका नेताहरूलाई घेरेका छन्। जवाब खोज्ने जनताहरू मतदानपछि निरीह जस्तो बन्नु लोकतन्त्र र संविधानमाथिको भद्दा मजाक नै हो। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। विगतमा प्रधान न्यायाधीश र मन्त्री परिषदका अध्यक्ष रहिसकेका खिलराज रेग्मी अहिले राष्ट्रपति बन्नका लागि निकै दौडधुप गरिरहेका छन्। विगतका गहकिला जिम्मेवारी वहन गर्दा विदेशी शक्ति केन्द्रको इसारा बनेको आरोप लागेका रेग्मीको यो कसरतको सहायक बनेका छन् प्रधानमन्त्री शेरबहादुर देउबा। सत्ता गठबन्धनकै दलहरूले नचाहँदै देउबा रेग्मीप्रति उदार देखुनुले ठूलो आशंका जन्माएको छ। एक रिपोर्ट। सरकार निर्माण र सत्ता समीकरणका लागि दलहरू दौडधुपमा रहँदा अहिले राष्ट्राध्यक्षमा पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीको नाम चर्चामा छ। प्रधानमन्त्री शेरबहादुर देउवा उनै रेग्मीलाई राष्ट्रपति बनाउने कसरतमा लागेका छन्। गठबन्धनमा शक्ति बाँडफाँडको रस्साकसी चलिरहेका बेला सर्वोच्च सेवाभोग गरिसकेका रेग्मी एकाएक राष्ट्रपतिको चर्चामा कसरी आए प्रश्न पेचिलो छ। नेपाली कांग्रेसमै राष्ट्रपतिका लागि आकांक्षा राख्ने नेताहरूको लाइन छ। माओवादी केन्द्रले प्रधानमन्त्री नपाए राष्ट्रपतिमा दाबी गर्ने पक्षमा छ भने नेकपा यसबाट सम्मानित नेता झलनाथ खनाल तथा दाउमीले आफै राष्ट्रपति बन्न अध्यक्ष नेपाल लालायत छन्। गठबन्धनका नेताहरू कुनै पनि हालतमा रेग्मीलाई राष्ट्राध्यक्ष बनाउने चाहनामा छैनन्। तपाईको जन चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। त्यस कारणले गर्दाखेरि यदि त्यही कोणबाट सोचेको हो भने यो चाहिँ राष्ट्रिय आत्मसम्मानवादी चिन्तन हुन जान्छ, राष्ट्रिय भुँडा टेकुवावादी चिन्तन हुन जान्छ। विगतमा राष्ट्राध्यक्षको भूमिका सोचे अनुरूप नभएको निष्कर्ष सहित यदि देशले गैर राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्नुपर्ने आवश्यकता देखे पनि रेग्मी भन्दा उत्तम विकल्प अरू हुन सक्छन्। पूर्व प्रधान न्यायाधीश रहिसकेका रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने विषयमै अनेक टीका टिप्पणी नभएका होइनन्। आफू मन्त्री परिषद अध्यक्ष रहँदा रेग्मीले लोकमान सिंह कार्कीलाई अख्तियार भित्र्याउने गरेको कसरत र त्यसको दूरगामी नतिजाले भयानक रूप लिएको थियो। हाल अचानक राष्ट्राध्यक्ष बन्ने रेग्मीको लामो कसरत बाहिरिनुले सरकार निर्माणमा बाह्य शक्ति हावी हुन लागेको संकेत मिलेको छ। नेपालमा विभिन्न दलको स्वार्थले मात्र काम गर्दैन, विदेशी चलखेल पनि त्यत्तिकै हुने गरिराखेको छ र दलहरू स्वतन्त्र ढङ्गले निर्णय गरेर राष्ट्रपतिमा को उपयुक्त हुन्छ भन्ने छान्ने गरिराखेका छैनन्। यो नेपालको लागि साह्रै दुर्भाग्यको कुरा पनि हो। स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्ने, तर छान्ने व्यक्तिहरू, छान्ने राज्य सत्ताका महत्त्वपूर्ण पात्रहरू नै स्वतन्त्र ढङ्गले निर्णय नगर्ने। सरकारले जारी गरेका विधेयक र अध्यादेशहरू रोक्न राष्ट्रपति नै सक्रिय रहने नजिर स्थापित भइसकेको छ। तसर्थ आफू अनुकूलको सरकार बनाउनु मात्र पर्याप्त नहुने शक्ति केन्द्रले बुझिसकेका छन्। दलहरूको चाहना बिना नै रेग्मीलाई भावी राष्ट्रपतिका रूपमा प्रस्तुत गरिनुले पनि त्यसलाई थप पुष्टि गरेको छ। स्वस्फूर्त रूपमा आन्तरिक निर्णय लिन समेत नसक्नु दलहरूकै कमजोरी रहेको राजनीतिक विश्लेषक लोकराज बरालको तर्क छ। कसैले दियो भन्दैमा त्यो मान्नुपर्छ भन्ने छैन। पहिले पनि त हामीले मानेको छैनौँ। संविधान बनाउँदैखेरि पनि त अब त्यत्रो नाकाबन्दी नै भयो, भारत सरकारै रिसायो, मोदी नै रिसायो होइन। त हुँदाहुँदै हामीले सबै मान्नै पर्छ भन्ने त केही पनि छैन नि। सबैले सजेसनहरू विभिन्न ठाउँबाट आएको हुनसक्छ कि न्युट्रल एउटा मान्छे बनाऊ, त्यसले गर्दाखेरि त्यो दलीयकरण हुँदैन राष्ट्रपतिको भूमिका भन्ने दृष्टिकोणबाट आएको हुनसक्छ। जसले सजेसन दिए पनि के भनेपछि त्यो कुरा सुनिदिने हो, गर्नु नगर्नु त आफ्नो कुरा हो।
सत्ता गठबन्धनमा राष्ट्रपति पदका लागि दलहरूको आफ्नै दाबी छन्। शक्ति बाँडफाँडमा आफ्नो भाग अरूलाई छोड्न कुनै पनि दल तयार छैनन्। यस्तोमा देउवा मार्फत रेग्मीलाई राष्ट्राध्यक्ष बनाउने चाहना कसको हो त? प्रश्न पेचिलो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्नु अध्यादेश ल्याएको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका हुन्। थारू कल्याणकारिणी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, सङ्घ संगठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गर्नुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैद मुक्त गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। धरनामा उपस्थित भएकाहरूले न्याय देऊ, रेशम चौधरीलाई बाहिर ल्याऊ, मानवताको अधिकार हाम्रो पनि बराबर, हाम्रो देश हाम्रो अध्यादेश जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। हामी निरन्तर न्युजमा छौं। कहिले स्वभाव र शैली त कहिले कामबाट चर्चा र विवादमा आउने पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। महानगरभित्रका फुटपाथ हटाउनेदेखि टुकुचा खोला उत्खनन गर्ने र पार्किङ खुलाउनेदेखि सुकुम्बासी बस्तीमा डोजर हान्नेसम्मका कामले बालेनको चर्चा र आलोचना दुवै भयो। आफ्नो काममा बाधा गरेको भन्दै सर्वोच्च अदालतले समेत व्यङ्ग्य गर्न पछि नपर्ने मेयर शाह बेला बेला भने आफै कानुन पालना गर्नबाट भने चुक्दै आएका छन्। सुकुम्बासी बस्ती खाली गराउने होस् वा अवैध संरचना हटाउने विषय उनी जति प्रतिबद्ध देखिए त्यति मात्रै कानुनको पालना गर्नेमा जुटेको भए सायद उनी रक्षात्मक बन्दैन थिए। निर्वाचन कानून अनुसार उम्मेद्वारले चुनावी खर्च विवरण आयोगमा बुझाउनै पर्ने कानूनी व्यवस्था छ। अझ कुनै पनि पदाधिकारीले 6 महिनाभित्र यस्तो जरिवाना नतिरे पद नै निष्क्रिय हुने कानूनी व्यवस्था छ। समय घर्किएपछि मेयर बालेन्द्रले आफूमाथि आयोगले तोकेको जरिवाना मिनाहा गरिदिन भन्दै निवेदन बुझाएका छन्। आफूले निर्वाचन खर्च विवरण फेसबुकबाट सार्वजनिक गरेको र त्यस लगतै फोहोर व्यवस्थापनमा लागेकाले विवरण बुझाउन नपाएको जिकिर सहित जरिवाना मिनाहाका लागि निवेदन दिएका छन्। तर निर्वाचन कानूनले यसरी जरिवाना मिनाहा गर्ने गरी कुनै प्रावधानको व्यवस्था भने गरेको छैन। निर्वाचन खर्च विवरण निर्धारित समयमै नबुझाएपछि आयोगले उनलाई 7.5 लाख जरिवाना तोकेको थियो। तर यता आयोगको कानून शाखाले यही गर्छ भन्ने निर्क्युल भने भइसकेको छैन। आयोगले गएको भदौ 23 गते नै निर्वाचन खर्च विवरण नबुझाएका उम्मेद्वारलाई 30 दिनभित्रै जरिवाना बुझाउन निर्देशन नै दिएको थियो। यसरी हेर्दा जरिवाना असोज 23 भित्रै बुझाइसक्नु पर्थ्यो। तर 3 महिना बढी हुँदा पनि जरिवाना नबुझाएका मेयर बालेन्द्रले जरिवाना मिनाहाको निवेदन दिएपछि कानूनमै नभएको कुरा कसरी आकर्षित होला गम्भीर प्रश्न उब्जिएको छ। उसो त आयोगले यो सूचना जारी गर्दा नै कारबाही किन नगर्ने, के कति कारण खर्च विवरण नबुझाएको जस्ता प्रश्नको जवाफ 7 दिनभित्र बुझाउन भने पनि बालेन्द्रले यसको जवाफ नै दिएनन्। समय घर्किँदै गएपछि जरिवाना मिनाहा गरिदिन आग्रह गर्दै निवेदन दिएका छन्। आयोगले यसलाई हल गर्न कुन बाटो समाज छ त्यो बिस्तारै खुल्दै जाला। तर कानूनले नै तोकेको जरिवाना मिनाहाका लागि परेको आवेदनले कानूनको पालना गर्न जस्तो सुकै कदम चाल्छु भन्ने उनकै अभिव्यक्तिलाई गिज्याउँदैन र? न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। अहिले महँगी दर 8% भन्दा माथि छ। यसको मुख्य कारण पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि हो। डिजेलको मूल्य महँगो हुँदा ढुवानी लागत बढ्ने भएकोले बजारमा मूल्य वृद्धि हुन्छ। यस्तो नहोस् भनेर सरकारले 2071 देखि नै पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको थियो। तर निगमले यसको कार्यान्वयनमा इमानदारीता नदेखाउँदा अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा पनि महँगो पैसा तिरेर पेट्रोल प्रयोग गर्न परिरहेको छ। शुक्रबार मात्रै भारतबाट पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य घटेर आएको छ। तर निगम यसपटक पनि मूल्य समायोजन गर्न ढिलाइ गर्ने मनस्थितिमा छ। एक रिपोर्ट। भारतीय आयल कर्पोरेसनले मूल्य घटाएर इन्धनको नयाँ मूल्य पठाएको छ।
नेपाल आयल निगमका अनुसार शुक्रबार पठाएको सूचीमा पेट्रोल प्रति लिटर 6 रुपैयाँ 90 पैसा, डिजेल 12 रुपैयाँ 31 पैसा र हवाई इन्धन 10 रुपैयाँ 61 पैसा घटेर आएको छ। नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेलमा 13 रुपैयाँ नाफा हुन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दै गए पनि निगमले आफ्नो दायित्वलाई देखाएर मूल्य समायोजन गरेको छैन। खास गरी 2078 फागुनमा रुस युक्रेन युद्ध सुरु हुनु अघि निगम नाफामा थियो। युद्धको असरले चैतमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 139 अमेरिकी डलर पुग्यो। त्यसबेला सोही अनुरूप मूल्य समायोजन नगर्दा निगमको बक्यौता र ऋण बढेर गयो। चैतको तुलनामा अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारेल 60 डलरले घटेर 79 डलरमा झरेको छ। तर नेपालमा पेट्रोलियम पदार्थको मूल्य त्यो बेला भन्दा प्रति लिटर 30 रुपैयाँले बढी छ। कच्चा तेलको प्रशोधन खर्च बढेकाले भारतबाटै मूल्य धेरै घटेर आएको त छैन, तर जति घटेर आएको छ त्यही अनुरूप आफ्नो विगतको नोक्सानीलाई देखाएर निगमले मूल्य समायोजन गर्न मानेको छैन। केही समय लाग्छ, तर अब हामी पनि अन्तर्राष्ट्रिय बजारमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि त्यसको चाहिँ गरिरहेछौँ। अब हाम्रो फर्दर आउने रेटहरूले पनि हामीलाई धेरै कुरा चाहिँ बताउँछ कि कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू पनि बताउँछ। अहिले निगमको व्यवस्थापनको त्यो हिसाबले मिटिङ पनि बस्न सकेको छैन होइन, निगम सञ्चालक समितिको पनि त्यसै बस्न सकेको छैन। भारतीय आयल कर्पोरेसनले प्रत्येक 15 दिनमा नयाँ मूल्य सूची पठाएको आधारमा असोजदेखि नै निगम नाफामा छ, तर पनि नेपालमा मूल्य घटाइएको छैन। यही कारण महँगी उच्च दरमा छ, यसले उपभोक्ताको दैनिकी प्रभावित भएको छ। उपभोक्तामाथि शोषण गरिरहेछ, उपभोक्तामाथि ठगी गरिरहेछ। त्यो पनि के भनेर भने हामी घाटामा छौँ, घाटा पूर्ति गर्नुपर्छ कि हामीले ठेक्का लिएको छौँ त्यो घाटा पूर्ति गर्ने काम आफ्नो असक्षमताको व्यावसायिक असक्षमताको कारणले घाटामा जाने अनि उपभोक्तासँग म घाटामा छु भनेर घाटा पूर्ति गर्ने काम गर्न पाइन्छ। निगमले भारतीय आयल निगमलाई तिर्नुपर्ने रकम, पुरानो बक्यौता र सरकारसँगको ऋणभार सहित करिब 20 अर्ब रुपैयाँ दायित्व रहेको जनाएको छ। निगमले मूल्य नघटाउँदा 15 दिनमा 50 करोड रुपैयाँ बढी नाफा कमाउँछ। नाफा बढाएर दायित्व घटाउने दाउमा लागेको निगमकै कारण उपभोक्ताले अनाहकमा महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। दशकौं अघि स्वच्छ र कञ्चन पानी बग्ने गरेको वीरगञ्जको सिर्सिया नदी केही वर्षदेखि दुर्गन्धित र विषालु बनेको छ। नदीको संरक्षण र स्वच्छताका लागि बहस अभियान सञ्चालन भए पनि उद्योगीहरूले अटेर गर्दा नदीको अवस्था ज्यूका त्यों रहँदै आएको छ। सिर्सिया नदीलाई पुरानै अवस्थामा ल्याउन वीरगञ्ज महानगरपालिका आफै तातेको छ। एक रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 रामवन झाडीमा मुहान रहेको सिर्सिया नदी वीरगञ्ज आइपुग्दा प्रदूषित बन्छ। नदी छेउछाउमा रहेका 250 भन्दा बढी उद्योगहरूबाट निस्कने फोहोर पानी सिर्सिया नदीमा मिसाउँदा पवित्र नदी दुर्गन्धित बन्दै गएको हो। उद्योगहरूले बिना प्रशोधित रसायनयुक्त पानी सोझै नदीमा मिसाउने गर्छन्, जसका कारण नदी ढलमा परिणत भएको छ। खास गरी छाला उद्योग, टेक्सटाइल इन्डस्ट्रिजहरूबाट निस्कने फोहोर पानीले दुर्गन्धित बनेको हो। नदी छेउछाउका बासिन्दाहरू दुर्गन्धले जोखिम मोलेरै बस्न बाध्य छन्। बारी करे में तो ई बात बाजे सब नले के पानी बा और जीव का जरले वही में दमकल लगा के आदमी पटावेला। ज्यादा हमनी के तो पानी भी पटावे में दिक्कत बा ना, यहाँ रहे में भी दिक्कत बा, गानाला भी सबसे ज्यादा हमनी के दिक्कत बा। में घुसला पर का होला हमनी के सब मतलब देवी लागला खुजाए ना। फोहोर पानीका कारण खेतीपातीमा उत्तिकै समस्या भएको छ। दूषित पानीका कारण उब्जाउमा ह्रास आउनुका साथै खेतको उर्वरा शक्ति पनि कमी हुँदै गएको स्थानीयको भनाइ छ। सिर्सिया नदी प्रदूषित हुनुमा उद्योगहरू मात्रै दोषी नरहेको वीरगञ्ज उद्योग वाणिज्य संघको भनाइ छ। सिर्सिया नदीको जुन समस्या छ यो आजको समस्या होइन। आज उद्योगहरू वर्षौंदेखि 40 वर्षदेखि 50 वर्षदेखि लागेका उद्योगहरू छन्, हिजो आज लागेका उद्योगहरू छैनन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले सरकारसँग बारम्बार कन्टिन्यू हामीहरूले औद्योगिक कोरिडोरको एउटा डिमान्ड गर्दै आएका छौँ। उद्योगहरू लागिसकेका छन्। वीरगञ्जमा 2067 नदी अनुगमन समिति गठन गरिएको थियो। नदी प्रदूषणको मुख्य कारक तत्कालीन वीरगञ्ज उपमहानगरपालिका र उद्योग रहेको उक्त समितिको ठहर थियो। कारबाही गर्नुपर्ने उद्योगहरूको नामै किटान गरेर प्रतिवेदन आउँदा पनि कारबाही कागजमै सीमित भयो। अहिले नदीलाई प्रदूषण मुक्त बनाउन वीरगञ्ज महानगरपालिका तातेको छ। र हामीहरूको एउटै के छ भने चाहिँ नि अब यस्ता उद्योगहरूलाई चाहिँ नि सिर्फ त्यो अनुगमनले मात्र पनि पुग्दैन।
उहाँहरूलाई जुन कानुनी प्रक्रिया छ त्यो त छँदैछ। त्यसको अलावा पनि जनतालाई जागृत गरेर उहाँहरूलाई कसरी सिर्सा नदीको विषयमा चाहिँ नि त्यो प्रदूषण रहित हुनुपर्छ भन्ने कुरोमा चाहिँ नि त्यस्ता उद्योगहरूलाई चाहिँ नि हामीहरूलाई चाहिँ नि एउटा सिस्टममा ल्याउनलाई चाहिँ नि जे जस्तो कदम पनि हामीले चाहिँ उठाउन तयार छौँ। सिर्सिया नदीमा हुने प्रदूषणलाई न्यूनीकरण गर्न वीरगञ्ज महानगरपालिकाले चालेको कदम सराहनीय छ, तर यो कार्यले निरन्तरता पाउने नपाउने भने अन्य हुन्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। नेपालमा प्रकाशन तथा प्रसारण हुने विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाउन सबैले जोड दिन आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP र विज्ञापन बोर्ड नेपालले ललितपुरमा आयोजना गरेको छलफलमा सरोकारवालाहरूले विज्ञापनलाई लैङ्गिक संवेदनशील र उत्तरदायी बनाउनमा जोड दिएका हुन्। विज्ञापनको असर सामाजिक मनोविज्ञानमा धेरै लामो समयसम्म रहने भएकाले विज्ञापनको अवधारणा बनाउने र निर्माणमा धेरै मेहनत गर्नुपर्ने धारणा राखिएको थियो। विज्ञापन बोर्ड नेपालका अध्यक्ष लक्ष्मण हुमागाईले महिला र पुरुष बीच विभेद हुने खालका विषयवस्तु विज्ञापनमा राख्न नहुने बताए। विज्ञापन बजारलाई लैङ्गिक मैत्री बनाउनु पर्नेमा हुमागाईले जोड दिएका थिए। जहाँ चाहिँ बुहारी आइन् दाइजो र स्वादसँगै लिएर आइन् भनेर हामीले लामो समय त्यही विज्ञापन हेऱ्यौँ र पढ्यौँ। हाम्रो जमानामा त्यो विज्ञापनमाथि प्रश्न उठेन यो मुलुकमा। अब आज त्यो विज्ञापन प्रसारण हुन सक्ने अवस्था छैन, मैले अनेस्टली भन्नुपर्छ। त्यसरी सोसाइटी त चेन्ज भयो। UNDP का संचार प्रमुख कमलराज सिगदेलले संयुक्त राष्ट्रसङ्घले विश्वभरि प्रसारण हुने विज्ञापन लैङ्गिक संवेदनशील होस् भनेर काम गरिरहेको बताए। उनले विज्ञापनले समाजमा छिटै असर गर्ने भएकाले निर्माणको चरणमा नै विज्ञापन लैङ्गिक उत्तरदायी भए नभएको हेर्नुपर्ने बताएका थिए। उनले खराब विज्ञापनले समाजमा पुर्याउने क्षति कम गर्न सकिने उपायको खोजी गर्नुपर्ने धारणा राखे। पनि प्रोफिटेबल छ। सो सस्टेनेबिलिटी और gender responsiveness makes a good business case, makes a good business sense. Gender makes a good business sense. That is, I think, universal truth. अबको उसमा अहिलेको वर्ल्डमा UNDP र विज्ञापन बोर्डले नेपाली बजारका लागि विज्ञापन बनाइरहेका अवधारणा, निर्माता, रचनात्मक लेखक, रचनात्मक निर्देशक, भिडियो निर्मातासँग निरन्तर छलफल गर्ने पनि बताएका छन्। मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीले खाने सपना 2 दशकपछि पूरा भएको थियो, तर उपत्यकावासीको पूरा हुँदै गरेको सपना 2078 साल असार 1 गतेको बाढीको बहावसँगै बग्यो। पछिल्लो 1 हप्तादेखि उपत्यकावासीले पुनः मेलम्चीको पानी खान पाएका छन्। अब मेलम्चीको पानी काठमाडौँ आउन पुनः कुनै किसिमको अवरोध हुँदैन कि अथवा यो वा त्यो कारण पुनः पानी वितरण बन्द हुन्छ? कस्तो छ त वितरणका लागि अहिले तयार पारिएको संरचनाको अवस्था? हेरौँ यो रिपोर्ट। दुई 2078 असार 1 मा मेलम्ची नदीमा आएको बाढीका कारण आयोजनाको संरचनामा क्षति पुगेपछि मेलम्चीको पानी वितरण बन्द गरिएको थियो। तर पछिल्लो 1 हप्तादेखि काठमाडौँ उपत्यकावासीको धारामा पुनः मेलम्चीको पानी आइरहेको छ। यसले उपत्यकावासीलाई पानीको समस्या त भइरहेको छ, तर यो पानीले समस्याको पूर्णकालीन समाधान गर्ला भन्नेमा उपत्यकावासीको आशंका छ। संरचना निर्माणमै दीर्घकालीनता नदेखिँदा बाढीका कारण मेलम्चीको पानी ल्याउने अवरोध भएकाले उपत्यकावासीमा मेलम्ची प्रतिको आशा कम हुन अस्वाभाविक होइन। तर कस्तो छ त मेलम्ची खानेपानी आयोजनाको वास्तविक अवस्था? त्यो भने महत्त्वपूर्ण विषय हो। काठमाडौँमा खानेपानीको अवस्था। काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर, दैनिक आपूर्तिको अवस्था 12 करोड लिटर, मेलम्ची आयोजनाबाट थपिएको पानी 17 करोड लिटर, आवश्यक पानीभन्दा आपूर्ति कम। खानेपानी फेरि प्रेसर मेन्टेनेन्स गर्नुपर्दै प्रेसर नभइकन पानी चढ्दैन। यी सबै कुरालाई गर्दाखेरि
कति ठाउँमा हामीले दैनिक रूपमा पनि दिएका थियौँ होइन, कतिपय ठाउँमा 1 दिन बिराएर दिएका थियौँ, कतिपय ठाउँमा 2 दिन बिराएर दिएका थियौँ। र सायद अब अहिलेको अवस्थामा पनि नि हामीले त्यही खालको सेड्युललाई चाहिँ मेन्टेन गर्न सक्छौँ। सायद 2 दिनभन्दा बढी चाहिँ नि ढिलो नहोला भन्ने नै आशावादी छौँ हामी। मेलम्चीको पानी काठमाडौँ ल्याउन तयार संरचनाको अवस्था। पानी वितरणका लागि पाइपलाइन विस्तारको काम जारी। करिब 500 किलोमिटर नयाँ पाइपलाइन र पुरानो पाइपलाइनबाट पानी वितरण गर्ने तयारी। पुरानो संरचनाबाट पानी वितरण गर्दा 40% चुहावट हुने जोखिम छ। मेलम्ची आयोजनाको दीर्घकालीन सञ्चालनको लागि मेलम्चीमा आउने बाढी पहिरो जस्ता समस्या समाधान गर्न आवश्यक कार्ययोजना बनाइने भनिए पनि अहिलेसम्म कुनै प्रगति भएको देखिँदैन। हुन त काठमाडौँवासीलाई पानीको सहजताका लागि वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। तर हिउँदमा पानीको उपलब्धता घट्ने भएकाले माग र आपूर्ति बीचको सन्तुलन मिलाउन नसके उपत्यकामा पानीको समस्या हट्ने देखिँदैन। हाल मेलम्चीको पानी वितरण भइरहेका क्षेत्रहरू: काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर, बुढा नीलकण्ठ, टोखा र तारकेश्वर नगरपालिकाका क्षेत्र, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका र मध्यपुर ठिमी नगरपालिका विभिन्न क्षेत्रमा वितरणको तयारी। अब 17 र 12 जोड्दाखेरि 29 करोड लिटर हुन्छ अहिलेको हाम्रो क्षमता, जबकि आवश्यकता भनेको 43 करोड लिटर छ होइन। त्यो कारणले पनि अब भने जस्तो अवस्थामा होइन भने जति पानी नपुग्नु सक्छ, 24 घण्टा पानी हामी दिन सक्षम हुँदैनौँ। मेलम्चीको पानी नै हालका लागि काठमाडौँको तृप्तता मेटाउने आधार देखिन्छ। त्यसैले सरकारले यसको समग्र व्यवस्थापनमा ध्यान दिई पानी वितरणमा रोकावट आउन नदिन तदारुकता देखाउनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 का धनसिंह धामीले घरको छतमा ड्रागन फलको व्यावसायिक खेती गरेका छन्। 3 वर्ष पहिलेदेखि घरको छतमा ड्रागन फलको खेतीमा लाग्नु भएका उहाँले अहिले फल बेचेर आम्दानी गरिराख्नु भएको छ। 3 वर्ष अगाडि ड्रागन फलको बारेमा सुन्नु भएका उहाँले अहिले आफैले खेती गरिरहनु भएको छ। घरको छतमा गरेको ड्रागन खेतीले अहिले परिवारको जीविकोपार्जन गर्न स्रोत पनि बनेको छ। सुरुमा भारतको गुजरातबाट 500 भारूका दरले नेपाली करिब 24,000 को ड्रागनको 30 वटा बिरुवा ल्याएर घरको छतमा लगाउनु भएका उहाँले प्रत्येक सिजनमा 60-70 हजार को फल बिक्री गरिरहनु भएको छ। ड्रागन फ्रुटको खेती गर्न विगत 3 वर्षदेखि स्टार्ट गरेको। 3 वर्ष अगाडि मैले यो राष्ट्रिय पत्रिकामा यसको त्यो ड्रागन फ्रुट सम्बन्धी त्यो लेख हेरेँ। त्यसपछि मैले यसमा इन्ट्रेस्ट देखाएँ। त्यसपछि मैले 3-4 महिनासम्म यसको स्टडी गरेँ, कहाँ के छ भन्ने खोज तलास गरेँ, युट्युबबाट हेरेँ। हेर्दै मैले काठमाडौँतिर पनि कन्ट्याक्ट गरेँ। धामीका अनुसार यसबाट कोशीको ड्रागन फलको बारीमा 1.5 क्विन्टल फल उत्पादन भएको छ। भारतबाट भित्रिने फलभन्दा स्वदेशमै उत्पादन भएको फलको स्वाद राम्रो रहेको छ। पछिल्लो समय ड्रागनको फल र बिरुवाको माग अत्याधिक भएकोले पुर्याउन नै मुस्किल पर्ने गरेको उहाँको भनाइ छ। अरू ठाउँको तुलनामा मैले कौशीबारी यहाँ गर्ने बेलामा मेरो 5-6 लटभन्दा बढी फलिसकेको छ। अझै पनि फल्ने लागेको छ, यो बिउ फल्ने लागेको छ। अब यो चिसोको सिजन हुनाले यो अब लास्ट लट हो। यसपछि त्यही हो, बोटहरू पनि तयार हुन लागेका छन्। बोटहरू पनि म बढाउन लागेको छु। त्यसपछि बोटहरू बढाएर केही बोटहरू बिक्री गरेर पनि त्यहाँबाट पनि मेरो राम्रै इन्कम छ। यो बाहेक धामीको सानो किराना पसल पनि छ। हातमुख जोड्न दिनभरि किराना पसल सम्हाल्ने गरेको धामीले बताउनु भएको छ। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्ट नेपालले दिगो विकासको लक्ष्यमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
संस्थाको 7औं वार्षिक उत्सवको क्रममा नेपालको दिगो विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। नेपालको गरिबी निवारणका लागि काम गर्दै आएको यो फाउन्डेसनले आगामी दिनमा ग्रामीण विकास तथा कृषि क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै नेपालले लिएको 2030 सम्मको दिगो विकासको लक्ष्य प्राप्त गर्न सरकारले बनाएको खाका अनुसार UNDP र चाइना फाउन्डेसनले सहयोग गर्दै आएको छ। दिगो विकास लक्ष्यका 17वटै गोलहरूमा चाहिँ जस्तै गरिबी निवारण गर्ने, हङ्गरलाई घटाउने, स्वास्थ्यमा चाहिँ सबैलाई पहुँच दिने, शिक्षा, ऊर्जा, इकोनोमिक ग्रोथ लगायत थुप्रै कुराहरू छ। त्यस्तै सरकारसँग स्रोतको अभाव भएको अवस्थामा दिगो विकासका लक्ष्यहरू पूरा गर्न सबै क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्न सक्ने आवश्यक रहेको दिगो विकास समितिको भनाइ छ। सरकार एक्लैले पनि केही गर्न सक्दैन। उसले जहिले पनि नेपालमा हामी आर्थिक उदारीकरण कुराहरू गर्दै गर्दाखेरि पब्लिक पार्टनरसिपमै अगाडि बढेको स्थितिहरू छ र सँगसँगै संसारभरि हामी सबैले अहिले युएनको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलका कुराहरू, दिगो विकासका लक्ष्यहरू चाहिँ हामीले अख्तियार गरिसके पछाडि ती सबै लक्ष्यहरू हासिल गर्नका लागि पनि सरकारले पब्लिकहरूसित पार्टनरसिप गर्नैपर्छ। त्यो एकदम जरुरी छ र सँगसँगै नगइकन र सबै कुरा सँगसँगै नभइकन अगाडि बढ्न सकिँदैन। नेपालको गरिबी निवारणको क्षेत्रमा काम गर्दै आएको चाइना फाउन्डेसनकी अध्यक्ष चाउ चियो छ्याङले आगामी दिनमा नेपालको ग्रामीण विकास तथा दिगो विकासको लक्ष्य अनुरूप बनाइएको खाका अनुसार काम गर्दै जाने बताइन्। Our traditional long-term school bag and the smiling children will continue for that. But pay more up. Now we have the young training program and also the vocational training about the women, poor women program, microfinance. We will continue and enlarge that site and help the Nepali people to come through the 2013 September development of Nepali. विगत 7 वर्षदेखि स्वास्थ्य, शिक्षा र सरसफाइको क्षेत्रमा नेपालमा काम गर्दै आएको फाउन्डेसनले सामुदायिक विद्यालयहरूमा स्माइलिङ चिल्ड्रेन कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई शैक्षिक सामग्री लगायत निशुल्क खाजा पनि खुवाउँदै आएको छ। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाले पुस महिनाभर चालु पुँजी कर्जा स्वीकृत गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले कार्तिक 1बाट लागू गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन अनुसार पुसमा यस्तो कर्जा दिन पाइने छैन। नयाँ ऋण लिएर पुरानो तिर्ने प्रवृत्तिले खराब कर्जाको वास्तविक स्वरूप नदेखिएपछि राष्ट्र बैंकले प्रत्येक त्रैमासको अन्तिम महिना चालु पुँजीको सीमा वृद्धि गर्न र पुराना ऋणीलाई नयाँ चालु पुँजी कर्जा उपलब्ध गराउन नपाउने व्यवस्था गरेको हो। जसअनुसार बैंकहरूले असोज, पुस, चैत र असारमा यस्तो कर्जा स्वीकृत गर्न पाउने छैनन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि खराब कर्जाको वास्तविक तथ्याङ्क नआएको भनेर चालु पुँजी कर्जामा चासो दिँदै आएको थियो। पुरानो कर्जाको सामा र ब्याज भुक्तानी चालु पुँजी कर्जाको प्रयोगबाट गर्न नपाउने भएपछि व्यवसायीहरू सडकदेखि प्रधानमन्त्री तहसम्म पुगेर विरोध जनाइरहेका छन्। बैंकहरूले पनि चालु पुँजी कर्जा मार्गदर्शन कार्यान्वयनपछि खराब कर्जा बढेर जान सक्ने बताउँदै आएका छन्। निजी क्षेत्रबाट चर्को विरोध भएपछि राष्ट्र बैंकले कार्यान्वयन गर्न अव्यावहारिक व्यवस्थाहरू भए छलफल गर्न भन्दै सुझाव मागे पनि परिमार्जन हुन सकेको छैन। ग्लोबल कलेजले काठमाडौँमा 4थो ग्लोबल अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। सम्मेलन कोभिड-19ले व्यापार र आर्थिक स्थायित्वमा परेको असरका बारे केन्द्रित थियो। नेपाल सहित 10 देशका नीति विशेषज्ञहरू तथा अनुसन्धानकर्ताहरूले बजार, जनशक्ति, बैंकिङ, आर्थिक विकास र सूचना प्रविधिका मुद्दाका बारे आफ्नो धारणा प्रस्तुत गरेका थिए। अनुसन्धानकर्ताहरूले विभिन्न 60 भन्दा बढी शोधपत्रहरू प्रस्तुत गरेका थिए। बिहिबारदेखि सुरु भएको सम्मेलन शुक्रबार सकिएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार गठनका लागि समीकरण मिलाउन प्रमुख दलहरूको दौडधुप। कांग्रेसमै आधा दर्जन प्रधानमन्त्रीका आकांक्षी। नेतृत्व हत्याउन गठबन्धनभित्र एमाले कार्ड। भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दै। नयाँ प्रधानमन्त्रीको टुङ्गो नलाग्दै राष्ट्र प्रमुख बनाउने चिन्ता। गैर दलीय व्यक्तिको चर्चाले राष्ट्रिय तरङ्ग। गैर राजनीतिक क्षेत्रबाट राष्ट्रपति बनाउन माओवादी असहमत। पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेपछि भारतले पनि घटाएर पठायो नयाँ सूची। यसपटक पनि मूल्य समायोजन नगर्ने मनस्थितिमा नेपाल आयल निगम। उपभोक्तासँग म घाटामा छु भनेर घाटापूर्ति गर्ने काम गर्न पाइन्छ। फ्रान्स र अर्जेन्टिना तेस्रो पटक विश्वकप फुटबलको उपाधि उचाल्ने दाउमा। गोल्डन बुटको दौडमा मेस्सी र एम्बापेको प्रतिस्पर्धा। र मलेसियाको सेलालोङ्गो राज्य स्थित पर्वतीय क्षेत्रमा पहिरोमा पुरिएर बालबालिका सहित 19 जनाको मृत्यु। 60 भन्दा बढीको उद्धार। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाली कांग्रेसले विश्वविद्यालयका विद्यार्थीदेखि प्राध्यापकहरूसम्मलाई आफ्नो भातृ तथा पेशागत संगठनमा संगठित गरेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार विश्वविद्यालयलाई राजनीतिबाट मुक्त राख्नुपर्ने बताए। यो शैलीलाई शिक्षा क्षेत्रको दुर्भाग्य भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।